सरकारहरूले आगामी आर्थिक वर्षको बजेट प्रदेशसभामा आज प्रस्तुत गर्दै राजनैतिक अस्थिरतापछि कोसी प्रदेशको भने बजेट अध्यादेशबाट प्रस्तुत टको दुप्च्वर गाउँपालिका चार बेथुनीमा दूषित पानीका कारण झाडा पखाला फैलियो एकै परिवारका दुई बालिकाको मृत्यु अस्ट्रेलियाको संसद भवन नजिक पर्न लागेको रुसी दूतावास निर्माणमा प्रतिबन्ध मस्कोले जासुसी गर्न सक्ने आशंका र स्पेन युएफए नेसन्स लिग फुटबलको फाइनलमा इटली दुई गोल अन्तर दुई एक गोल अन्तरले पराजित नमस्कार डायरीका साथमा साथी नवीन र म दिवा समाचार विस्तारमा प्रदेश सरकारले आगामी आर्थिक वर्षको बजेट प्रदेशसभामा आज प्रस्तुत गर्दैछन् प्रदेशसभामा असार एक गते बजेट प्रस्तुत गर्नुपर्ने संवैधानिक व्यवस्थाका कारण प्रदेश सरकारहरूले आज बजेट ल्याउन लागेका हुन् सङ्घीय सरकारले समानीकरण सशर्ता विशेष र समपूरक अनुदान गरी चार शीर्षकमा प्रदेशलाई नौ खर्ब नौ करोड़ रकम विनियोजन गरे अनुसार नै प्रदेश सरकारहरूले आज बजेट ल्याउँदैछन् कोसी प्रदेश सरकारले भने अध्यादेश मार्फतै हिजो नै बजेट ल्याएको अल्पमतमा परेको बहादुर कार्कीको नेतृत्वको सरकारले प्रदेश सभामा अध्यादेश मार्फत छत्तिस अर्ब चौबिस करोड पैँतिस लाख दस हजार अनुमानित बजेट ल्याएको हो मध्य प्रदेश सरकारले आज दिउँसो एक बजे बजेट ल्याउने तयारी गरेको छ बागमती प्रदेश सरकारले दिउँसो तिन बजे ल्याउने बजेट द... दिउँसो तिन बजे बजेट ल्याउने तयारी गरेको छ आर्थिक मामिला तथा योजना मन्त्री बहादुर सिंह लामाले बजेटको आकार घटाएर बजेट प्रस्तुत गर्ने तयारी गर्नुभएको हाम्रा सहकर्मीले जनाएका छन् प्रदेश गौरवका योजना बहुवर्षीय आयोजनालाई बजेटमा निरन्तरता दिँदै कृषि पर्यटन र पूर्वाधार विकासलाई विशेष प्राथमिकतामा राखेर रा बजेट ल्याउने मन्त्री लामाको भनाइ छ यस्तै लुम्बिनी प्रदेश सरकारले कृषि र रोजगारलाई प्राथमिकतामा राखेर करिब चालिस अर्बको अनुमानित बजेट ल्याउने तयारी गरेको छ दिउँसो तिन बजे प्रदेशसभाको बैठकमा बजेट प्रस्तुत गर्नेछ यस्तै गण्डकी प्रदेश सरकारले दिउँसो तिन बजे बजेट ल्याउने तयारी गरेको छ प्रदेशका अर्थमन्त्री जितप्रकाश आले मकरले तेत्तिस अर्ब आसपासमा अनुमानित बजेट ल्याउन भएको हो कृषि स्वास्थ्य पर्यटन लगायतका क्षेत्रमा जोड दिएर बजेट ल्याउन लागिरहेको लाग छ कर्णाली प्रदेश सरकारले पनि दिउँसो तिन बजे बजेट ल्याउने तयारी गरेको छ यस्तै दिउँसो चार बजे सुदूरपश्चिम प्रदेश सरकारले बजेट ल्याउने तयारी गरेको छ सरकारले करिब बत्तीस अर्बको बजेट ल्याउने तयारी गरेको हो नुवाकोटको दुप्चेश्वर नगर गाउँपालिका चार व्यतिनी स्थित होइबाङ टोलमा झाडा पखलाका कारण एकै परिवारका दुई बालिकाको मृत्यु भएको छ स्थानीय दस वर्षीय सुनिता तामाङ र पाँच वर्षीय आइसानी तामाङको काठमाडौँ स्थित शिक्षण अस्पतालमा उपचारका क्रममा मृत्यु भएको गाउँपालिका अध्यक्ष शङ्कर बहादुर थापाले जानकारी दिनुभयो दूषित पानी खाएर झाडा पखारा लाग्दा दुईपालिकाको मृत्यु भएको अध्यक्ष थापाको भनाइ छ परिवारका नौ सदस्य सदस्यमध्ये तिनजना गम्भीर बिरामी परेका थिए उपचारका लागि लगिएका तिन मध्ये दुईजनाको मृत्यु भएको हो एकजनाको उपचारपछि घर फर्किएका छन् गाउँको ट्याङ्कीमा दूषित खानेपानीका कारण झाडापखला फैलिएको प्रारम्भिक अनुसन्धानमा पाइएको गाउँपालिकाका अध्यक्ष थापाको भनाइ छ गाउँमा स्वास्थ्य कर्मी परिचालन गरी औषधि र खानेपानीको व्यवस्थापन गरिएको छ प्रस्तावित प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको संसदीय सुनवाई सीमा दरबार स्थित समितिको कार्यालयमा केही बेरमा बस्दैछ हिजोको बैठकमा आफ्नो कार्ययोजना सुनाएका कार्कीसँग समिति सदस्यहरूले प्रश्नोत्तर गर्ने कार्यतालिका छ केही बेर अघि शुरू भएको बैठकमा प्रधान न्यायाधीशमा प्रस्तावित कार्कीले पेश गरेको कार्ययोजना उहाँ विरुद्ध परेका उजुरी लगायतका विषयमा समितिका सदस्यहरूले प्रश्न गर्नेछन् कार्कीले पेश गर्नुभएको कार्ययोजनामा प्रधान न्यायाधीशका रूपमा आफूले न्यायिक सुशासन र सदाचार स्थापना गर्ने उल्लेख गर्नुभएको छ कार्कीले अदालतमा हुन सक्ने अनियमित तथा र भ्रष्टाचारजन्य कार्यप्रति शून्य सहनशीलताको नीति अवलम्बन गर्ने प्रतिबद्धता जनाउनु भएको छ सा। सांसदले सोधेको प्रश्नको कार्कीले जवाब दिएपछि समितिले आज नै निर्णय गर्ने सम्भावना छ संवैधानिक परिषदको गत वैशाख पच्चिस गते बसेको बैठकले प्रधान न्यायाधीशमा कार्कीलाई सिफारिस गरेको थियो कार्की प्रधान न्यायाधीशमा नियुक्त भए पनि उमेर हदका कारण आगामी साउन उन्नाइस गतिबाट अनिवार्य अवकाशमा जाँदै हुनुहुन्छ यसअघि प्रसारित प्रदेश सरकारको आगामी आर्थिक वर्षको बजेट सम्बन्धी समाचारमा प्रदेशलाई छुट्याइएको चार खर्ब नौ करोड रकम विनियोजन सम्बन्धीमा अन्यथा भएकोमा सचाइएको छ भने कोशी को प्रदेश सरकारका मुख्यमन्त्री हिक्मत कुमार कार्की हुनुपर्नेमा त्यसलाई पनि सच्याइएको जानकारी तपाईँलाई दिन चाहन्छौँ अब बाँकी प्रसङ्ग एमाले बाहेकका वाम घटकहरूले आज समाजवादी केन्द्र निर्माणको घोषणा गर्नेछन् माओवादी केन्द्र जनता समाजवादी पार्टी एकीकृत समाजवादी पार्टी बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टी र नेत्रविक्रमचन्द नेतृत्वको कम्युनिस्ट पार्टीबीच समाजवादी केन्द्र घोषणा गर्ने तयारी भएको हो समाजवादी केन्द्र निर्माणको काममा औपचारिक घोषणा गर्ने एकीकृत समाजवादी पार्टीका नेता मेटमणि चौधरीले जानकारी दिनुभयो केन्द्र घोषणा अघि दलहरू अहिले आन्तरिक छलफलमा जुटेका छन् प्रधानमन्त्री एवम् माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले बालवाटार स्थित सरकारी निवासमा केन्द्रमा सहभागी हुने दलका प्रतिनिधिसँग अहिले छुट्टा छुट्टै भेटवार्ता गरिरहनु भएको छ बालवाटार स्रोतले पनि आज समाजवादी केन्द्र घोषणा हुने पुष्टि गरेको छ यद्यपि समय स्थान टुङ्गो लागिसकेको छैन माओवादी केन्द्रका नेता लीलामणि पोखरेलले समाजवादी केन्द्र निर्माणलाई अन्तिम रूप दिन पार्टीमा छलफल भइरहेको बताउनु भयो समाजवादी केन्द्र भने बनेपछि राजनैतिक रूपमा तत्कालका लागि प्रधानमन्त्री दाहाललाई ला फाइदा हुनेछ प्रतिनिधि सभामा माओवादीको बत्तीस जन जसपाको बाह्र र एकीकृत समाजवादीको दस सिट भएकाले समाजवादी केन्द्र निर्माण पश्चात संसदीय अङ्कगणितमा प्रधानमन्त्री दाहाललाई सहज हुने भएको हो ताप्लेजुङको काबेली नदीमा आएको बाढीले सिदिङ्वास्थित मटरेबल पुल भत्काएको छ जेठ महिनामा उद्घाटन गरिएको पुलको एकापट्टिको सहितको भाग भत्काएको हाम्रा सहकर्मीले जनाएका छन् सुरुङखिम खोवाङ एम एम्फोदिङ जोड्ने मोटरेबल पुल भत्किँदा स्थानीयको आवतजावतमा समस्या भएको छ काबेली नदीमा आएको बाढीका कारण कञ्चनजङ्घा माध्यमिक विद्यालय एम्फोदिन प्रहरी चौकी यसैगरी कञ्चनजङ्घा संरक्षण क्षेत्र स्वास्थ्य चौकीको भवन समेत जोखिममा परेका छन् कान्तिपुर डायरीमा अब ब्रेकको पालो ब्रेकपछि अन्तर्राष्ट्रिय प्रसङ्ग अस्ट्रेलियाको संसद भवन नजिक बन्न लागेको रुसी दूतावास निर्माणमा प्रतिबन्ध लगाइएको छ संसद नजिक बन्ने दूतावास भवनबाट मस्कोले जासुसी गर्न सक्ने आशंकामा निर्माणमा प्रतिबन्ध लगाइएको बिबिसीले उल्लेख गरेको छ अस्ट्रेलियाको राजधानी क्यानभेरा स्थित संसद भवनको चार सय मिटरको दूरीमा रुसले आफ्नो दूतावास खडा गर्न लागेको थियो मुलुकको सुरक्षा सतर्कताका लागि गुप्तचर विभागको सल्लाहमा दूतावास निर्माणमा प्रतिबन्ध लगाइएको अस्ट्रेलियाका प्रधानमन्त्री एन्थोनी अल्भानिजले बताउनु भएको छ रुसी दूतावास निर्माण रोक्ने कानुनी प्रक्रियालाई समेत अस्ट्रेलियाली संसदले पारित गरेको अस्ट्रेलियाली कदमको रुसले भने आलोचना गरेको छ रुसप्रति दुराभाव राख्ने पश्चिमा मुलुकको सामूहिक प्रयासमा अस्ट्रेलिया समेत सामेल भएको रुसले आरोप लगाएको छ संसद भवन नजिक दूतावास निर्माणका निम्ति रुसले सन् दुई हजार नै जग्गा खरिद गरेको थियो दूतावास भवनको निर्माण रोकिएपछि अस्ट्रेलिया सरकारले क्षतिपूर्ति दिनुपर्ने रुसी कुटनीतिज्ञले उल्लेख गरेका छन् रुस सरकारले सो जग्गामा दूतावासको भवनको जग हाल्न सुरु गरिसकेपछि निर्माण प्रतिबन्ध लगाइएको हो भारत र पाकिस्तानको दक्षिण क्षेत्रमा आएको विपरजोई नामक चक्रवातका कारण तटीय क्षेत्रको जनजीवन प्रभावित भएको छ दुवै मुलुकले गरेर एक लाख सत्तरी हजारभन्दा बढी स्थानीयलाई सुरक्षित स्थानमा सारेका छन् सो क्षेत्रमा पच्चिस वर्ष यताकै सबैभन्दा ठुलो चक्रवात आएको छ जसका कारण घर तथा बालीमा प्रभाव पर्ने अनुमान गरिएको छ भारतको गुजरात र पाकिस्तानको सिन्ध प्रान्त सबैभन्दा बढी प्रभावित भएका छन् विपरजोइका कारण गुजरातको माण्डवी सिन्ध राज्यको कोटी बन्दरगाह प्रभावित भएका छन् पाकिस्तानको विपद व्यवस्थापन एजेन्सीका अनुसार सो क्षेत्रमा दसदेखि दो, तेह्र फिटसम्म समुद्रमा छाल देखिएका छन् एक सय दसदेखि एक सय पच्चिस किलोमिटर प्रति घण्टाको गतिमा हुरी चलेको छ अब खेल प्रसङ्ग स्पेन युइएफए नेसन्स लिग फुटबलको फाइनलमा प्रवेश गरेको छ सेमी फाइनल अन्तर्गत गै राति भएको खेलमा इटलीलाई दुई एक गोल अन्तरले हराउँदै स्पेन फाइनल प्रवेश गरेको हो खेलको तेस्रो मिनटमा पिनोले अग्रता दिलाएको खेलमा एघार मिनटमा इटलीका सिरोइ मोलीले बराबरी गोल फर्काएका थिए एकको बराबरीमा पुगेको अवस्थामा अठासी मिनटमा जो गोल गर्दै स्पेनलाई फाइनलमा पुर्याए दुई हजार बाह्रको युरोपियन च्याम्पियन्स ट्रफी पछि स्पेन पटक महत्वपूर्ण ट्रफी ट्रफी उचाल्ने योजनामा छ स्पेनले उपाधिका लागि आगामी आइतबार क्रोएसियासँग प्रतिस्पर्धा गर्दैछ यसैकी सन् दुई हजार स्पेन फ्रान्ससँग फाइनलमा पराजित भएको थियो अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबल अन्तर्गत भएको पछिल्लो खेलमा अर्जेन्टिनाले अस्ट्रेलियामाथि जित हात पारेको छ आफ्नो खेल करियरकै तीव्र गतिको गोल गर्दै गैराती भएको खेलमा लियोनल मेसीले अर्जेन्टिनालाई अग्रता दिलाएका थिए खेलको दोस्रो मिनटमा नै मेसीको गोल मार्फत अग्रता बनाएको अर्जेन्टिनाका लागि सब्सटिच्युटमा आएका जम पेजेलले अडसठी मिनटमा गोल गर्दै दुई शून्यको जित दिलाएका हुन् विश्वकप विजयपछि मुलुक बाहिर पहिलो अन्तर्राष्ट्रिय खेलमा अर्जेन्टिनाले जित हासिल गरेको हो मैत्रीपूर्ण अन्तर्राष्ट्रिय अन्तर्गत भएका अन्य खेलमा एल माथि जापानले छ शून्यको जित हात पार कतारले जमैका जमैकामाथि दुइएको विजय हासिल गरेको छ यसका साथै कान्तिपुर सकिन्छ साथी नवीन र नमस्कार